नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म अनिता शाह सुरु गरौँ मुख्य समाचारबाट लडाकको शिविरमा भ्रष्टाचार भएको ठहर भए आफू जेल जान तयार रहेको प्रधानमन्त्री दहालको चुनौती भ्रष्टाचारका अन्य विषयमा समेत छानबिन अघि बढाइने नकली शरणार्थी प्रकरण में मुछी ने हज समिति का अध्यक्ष मिया पकराओ नकली शरणार्थी बनने मानस खोज्ने गिरोह को योजना अनुसार काम आरोप रूस युक्रेन युद्ध अंत्य को पहल काीनिया विशेष दूत युक्रेनी विदेश मंत्री बीच भेटवार्ता आपको क्लैप भूभाग गुमा शांति प्रस्ताव स्वीकार्य नीएफ को अडान र तीन वर्षपछि हुने फिफा विश्वकपको लोगो सार्वजनिक उत्तर अमेरिकामा फुटबल नम्बर एक खेल बन्न सफल हुने अध्यक्ष इन्फान्टिनोको विश्वास प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको ठहर भए आफू जेल जान तयार रहेको बताएका छन् उनले नक्कली भुटानी शरणार्थी प्रकरणसँगै अन्य भ्रष्टाचारका विषयमा समेत अनुसन्धान गरिने बताएका छन् प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले नक्कली भुटानी शरणार्थी संक्रमणकालीन न्यायदेखि नागरिकता समस्यासम्मका विषयमा प्रधानमन्त्री दाहालसँग जवाफ मागेका थिए सांसदहरूले आर्थिक सङ्कटमा मुलुकलाई बाहिर ल्याउने र नागरिकमा सुशासनको प्रत्याभूति गराउने लगायतका विषयमा सरकारको योजना समेत सोधेका थिए सरकारी स्कुल सुधार गर्ने एवं देशमा देशमा नै युवालाई रोजगार सिर्जना गर्ने सरकारको के नीति छ हिजो चर्चामा आएका वाइट बडी एनसेल क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ सामान्य प्रधानमन्त्रीज्यू मेरो अर्को प्रश्न रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पहिचान गरी कारबाहीको प्रक्रिया अगाडि बढ्दा आम नागरिकमा उत्साह पैदा भएको छ तर संश्रय पनि छ स्टन्ट र सस्तो लोकप्रियताका लागि मात्र हो, हो पार, पार कि यदि होइन भने अनुसन्धानको निष्पक्षता र पारदर्शिता कसरी रहन्छ भन्ने आम नागरिकको जिज्ञासामा सम्मानित सदनलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कसरी विश्वस्त बनाउन सक्नुहुन्छ द्वन्द्वकालीन मुद्दाहरूलाई शान्ति सम्झौताको मर्म अनुसार समाधान गर्ने भन्दा पनि तत्कालीन विद्रोही पक्ष यानि कि माओवादीलाई फौजदारी अभियोग सम्बन्धी मुद्दाहरूद्वारा तह लगाउने आशयका अभिव्यक्ति र क्रियाकलापहरू सदनभित्र र बाहिर भइराखेका छन् तपाईँ विरोध शान्ति सम्झौताको हस्ताक्षरकर्ता एवं तत्कालीन विद्रोही पक्षको सर्वोच्च कमान्डर हुनुहुन्छ हाल तपाईँको नेतृत्वमा रहेको सरकारले यसको समाधानका लागि भए गरेका प्रयासहरू र जटिलताहरू के हुन् र कहिलेसम्म समाधान हुन्छ सांसदहरूले सोधेका प्रश्नमा पालै पालो जवाफ दिएका प्रधानमन्त्री दाहालले नक्खली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा कुनै पनि प्रकारको दबाब नपरेको र पढ्न नदिने प्रतिबद्धता व्यक्त गरे त्यस्तै उनले नागरिकता समस्या एक महिनाभित्र समाधान गर्न सकिने जवाब सांसदहरूलाई दिए तत्कालीन माओवादी लडाकुको शिविरको भ्रष्टाचारका विषयमा सोधिएको विषय छानबिन गर्दा हुने र दोषी भए आफ्नै जेल जान तयार भएको उनको जवाब थियो संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय शान्ति सम्झौताकै अनुसार सम्पन्न गर्ने प्रतिबद्धता उनले दुई हजार अडचालिस सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्ने सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोन्मेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरे म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु प्रधानमन्त्री दहालले मधेस र थरूट आन्दोलनको अध्ययन गरी तयार पारिएको तत्कालीन लाल आयोगको प्रतिवेदन सर्वोच्च अदालतले रोकेका कारण सार्वजनिक गर्न नसकिएको जवाफ दिए तर आफू त्यसलाई सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमै रहेको समेत बताए गत मङ्सेरमा निर्वाचन भएपछि संसदमा प्रधानमन्त्रीसँग आज सांसदहरूले पहिलो पटक प्रश्नोत्तर गरेका हुन् नक्कली शरणार्थी प्रकरणमा मुछिएका नेपाल हज समितिका अध्यक्ष शमशेर बिया पक्राउ परेका छन् प्रहरीले मियालाई सिम्मदरबार परिसरबाट पक्राउ गरेको हो उनलाई काठमाडौँ प्रहरी परिसर लगिएको छ मियाले हज समितिको कार्यवाहको जिम्मेवारी अर्का व्यक्तिलाई दिने तयारी गरिरहेका बेला बिहान प्रहरीले ऊर्जा मन्त्रालय नजिकबाट पक्राउ गरेको हो हज समितिको गाडी नक्कली शरणार्थी बनाउने क्रममा प्रयोग भएको थियो गिरोहले पनि उनको गाडी प्रयोग गर्ने गरेका थिए गृह मन्त्रालय अन्तर्गत नेपाल हज समितिका अध्यक्ष मियालाई तत्कालीन गृहमन्त्री रामबहादुर थापाले दुई हजार सतहत्तर माघ सात गते नियुक्त गरेका थिए थापा हटेपछि गृहमन्त्री बनेका बालकृष्ण खाँडले मियाको कार्यकाल दुई वर्ष थपिदिएका थिए स्रोतका अनुसार नक्कली शरणार्थी बन्ने मानिसको खोजी गर्ने त्यसका लागि हज समितिको गाडी प्रयोग गर्ने र गिरोहको योजना अनुसार थप काम गर्ने जिम्मा मियाले लिएका थिए त्यसको पोल खुलेपछि उनी सम्पर्कविहीन थिए आज कार्यवाहक का जिम्मेवारी अर्क्य व्यक्तिलाई दिने गरी तयारी गरिरहेका बेला उनी पक्राउ परेका हुन् नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म पन्ध्रजना पक्राउ परिसकेका छन् निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा छलफल गर्न उपसमिति गठन गर्ने विषयमा दलहरूबीच विवाद भएको छ संसदको कानून न्याय तथा मानवाधिकार समिति बैठकमा शान्ति प्रक्रिया छिटो टुङ्गोमा पुर्याउन उपसमिति गठन गर्ने तयारी थियो तर कानून मन्त्री धनराज गुरुङले विधेयक समितिमा पेश गरेपछि कहाँ छलफल गर्ने भन्ने विवाद भयो केही सांसदले विषयगत समितिमा र केहीले उपसमिति बनाएर छलफल गर्नुपर्ने अडान राखेपछि बैठक भोलिसम्मका लागि स्थगित गरियो मान्य सदस्यले जे जे भन्नुहुन्छ त्यसको आधारमा प्रष्ट भएर उपसमितिमा जान पनि सजिलो पर्छ उपसमिति गठन गर्ने कि दफावार छलफल गर्ने भन्ने अर्को बैठकमै छलफल गरेर एउटा निष्कर्ष पुग्नुपर्छ यहीँ दफावार छलफलको प्रक्रिया आरम्भ गर्ने हुँदा ओपन गरौँ तर आज हामीसँग समय कम छ यदि होइन भने होइन भने उपसमिति बनाएर एउटा व्यवस्थित र टिम बनाएर त्यहाँबाट अगाडि बढौँ जेष्ठ पाँच गते बिहान एघार बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ धन्यवाद नेपाली कङ्ग्रेस नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच विधेयकलाई विशेष समिति वा उपसमिति गठन गरेर छलफल गर्ने सहमति यसअघि नै भएको थियो ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको समितिको आजको बैठकले अन्तरिम कार्यविधि भने सर्वसम्मत पारित गरेको छ कार्यविधिमा बिना सूचना निरन्तर पाँचवटा बैठकमा अनुपस्थित रहे त्यस्तो सांसद समिति सदस्यबाट निष्कासनमा पर्न सक्ने व्यवस्था छ पूर्व समेत रहेका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद सञ्जय कुमार गौतमको स्वास्थ्यमा समस्या देखिएको छ बबई नदीको घाटमा नयाँ पुल निर्माणको माग गर्दै छ दिनदेखि बर्दियामा अनसन बसेका गौतमको कलेजो र मूत्र प्रणालीमा समस्या देखिएको चिकित्सकले बताएका छन् ब्लड लगायतको पिसाबको रिपोर्ट अनुसार थोरै लिभर फङ्सन टेस्ट बिग्रिएको छ र युरिन किटोन थ्री प्लस छ त्यो युरिन किटोन थ्री प्लस भनेको एक किसिमको नराम्रो सङ्केत हो हाम्रो लागि जसले चाहिँ अब आज भोलिमै उहाँको अवस्था योभन्दा पनि छप थप जटिल हुनसक्छ भनेर सङ्केत गरेको छ गौतमको माघप्रति राज्य बेग खबर भएको भन्दै सत्याग्रह अभियानमा ऐक्यबद्धता जनाउँदै दर्जन बढी व्यक्तिले रिले अनसन पनि जारी राखेका छन् उनी बबई नदीको जप्तीघाट आसपासमा नयाँ पुल निर्माण गुलरिया र भारतको मूर्तिहा नाका सञ्चालन नदी नियन्त्रणका लागि पर्याप्त बजेट भोरी गाउँ तेल पानी सडक निर्माण लगायत पन्ध्र सूत्रीय माग राख्दै वैशाख तीस गतेदेखि आमरण अनसनमा बसेका हुन् कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वागलेलाई प्रदेश सरकारले बर्खास्त गरेको छ मन्त्री परिषदको बैठकले वागलेलाई बर्खास्त गर्ने निर्णय गरेको गरे सामाजिक विकास मन्त्री बोधि कुमार राज भण्डारीले बताएका छन् गत वैशाख चौध गतेदेखि सोह्र गतेसम्म छापामा आयोजित प्रथम मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको बोर्डले ब्यानरमा कोशी प्रदेश नलेखेको भन्दै सामाजिक विकास मन्त्रालयले उनलाई बर्खास्त गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो राजेन्द्र कुमार राई नेतृत्वको सरकारले तत्कालीन सदस्य सचिव परशुराम बस्नेतलाई बर्खास्त गरेर वाग्लेलाई नियुक्त गरेको थियो सप्तरीमा गैर नेपालीलाई नागरिकता प्रदान गरेको कसुरमा जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रशासकीय अधिकृतसहित जनामाथि पक्राउ पुर्जे जारी भएको छ सप्तरी जिल्ला अदालतबाट प्रशासन कार्यालयका तत्कालीन प्रशासकीय अधिकृत किशोर राम सहित छब्बिसजनामाथि पक्राउ पुर्जी जारी भएको हो राजविराज नगरपालिका एघार फरसेठका सूर्य नारायण यादवले झुठो विवरण दिई सतीश यादवलाई छोरा बनाई नेपाली नागरिकता दिलाएको प्रकरणमा हिजो पक्राउ पुर्जी जारी भएको सप्तरी जिल्ला अदालतका श्रेष्ठदार कुमार बास्केले जानकारी दिए सो प्रकरणमा यस अघि नै सूर्यनारायण र सतीश पक्राउ परि अदालतबाट जनै एक एक लाख रुपियाँ थरौटी बुझाउँदै गत जेठ एक गते तारिकमा छुटेका हुन् सोही प्रकरणमा प्रशासन कार्यालयका अधिकृत रामसहित छब्बिसजनामाथि पक्राउ पुर्जी जारी भएको अदालतले जनाएको छ समाचार छन् इटहरी स्थित यातायात व्यवस्था कार्यालय कोशीमा प्रहरीले छापा मारे बाइसजना बिचौलिया बिचौलियालाई पक्राउ गरेको छ यातायात कार्यालयमा सेवा लिन आउने ग्राहकसँग पैसा असुलेको आरोपमा प्रहरीले छापा मारे उनीहरूलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपक्षक माधव प्रसाद काफ्ले जानकारी दिए कार्यालयका महत्वपूर्ण कागजात लेखा पढी सेन्टरको सटरमा पुर्याएर मिलेमतो गरी गलत कार्य गर्ने गरेको गुनासो आएपछि पक्राउ गरिएको हो पक्राउ पर्नेमा एकजना करार कर्मचारी सहित कार्यालय परिसरमा सञ्चालित विभिन्न लेखा पढी सेन्टरका व्यक्तिहरू रहेको प्रहरीले जनाएको छ काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन भ्युटावरमा पार्किङ खुला गरिएको छ भ्युठावर भवन निर्माणको काम जारी रहे पनि बेसमेन्टमा निजी सवारीका लागि पार्किङ खुला गरिएको हो भ्युटावरको निर्माण जलेश्वर चोच्छन्द विकै बिल्डर्सले गरिरहेको छ निर्माण कम्पनीले पार्किङ शुल्क निर्धारण गरि नसकेकाले हाल निशुल्क पार्किङको व्यवस्था गरिएको छ दैनिक पचासवटाको हाराहारीमा सवारी साधन पार्किङका लागि आउने गरेको निर्माण कम्पनीले जनाएको छ भ्यू टावरको अन्डरग्राउन्डमा बस पार्क सार्ने योजना छ निर्माण पुरा भएपछि चार सय गाडी र चा सात सय हाराहारीमा मोटरसाइकल तथा स्कुटर पार्किङ गर्न सकिने जनाइएको छ यही भ्यू टावरमा नै बस टर्मिनल सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको योजना छ तर भवन निर्माणमै नसकिएकाले तत्काल बस टर्मिनल सञ्चालनबारे कुनै तयारी नभएको महानगरपालिकाले बताएको छ महानगरपालिका र जलेश्वर स्वच्छन्द र विकम्पनी दुई हजार एकहत्तर साल फागुन बाइस गते पाँच वर्षभित्र निर्माण सक्ने सम्झौता भए पनि आठ वर्ष बितिसक्दा पनि भएको छैन धादिङको मुख्य बिन्दु किन्ताङ फेदस्थित किन्ताङ खोलामा मोटरेबल पुल नबन्दा स्थानीयलाई समस्या भएको छ रुभी भ्याली र खनियावास गाउँपालिकाको बीचमा बग्ने किन्ताङ खोलामा पक्की पुल नबन्दा स्थानीयले हरेक वर्ष जेठदेखि असोजसम्म सवारी सम्पर्कबाट विच्छेद हुनु परेको छ पुल निर्माणमा सरकारले चासो नदिएको गुनासो सो क्षेत्रका पूर्व प्रतिनिधिले गरेका छन् असारको पहिला हप्तादेखि लिएर दसैँ तकासम्म चाहिँ झोलुङ्गे पुल प्रयोग गर्नुपर्ने अवस्था छ त्यसैले गर्दाखेरि सम्बन्धित निकायलाई यो ठाउँमा चाहिँ तुरुन्तै चाहिँ गाडीको पुल चाहिँ निर्माण गर्नुको लागि चाहिँ टेन्डर गर्नु हुना चाहिँ यसलाई प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ म चाहिँ अनुरोध गर्दछु सो सडक खण्डमा पुल नभएकैले बर्खामा सवारी आवागमन ठप्प हुने गरेको छ अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ बालकृष्ण अखाँडको निलम्बनका विषयमा नेपाली कङ्ग्रेसभित्र किन विवाद देखिएको होला ए नेतृत्वको अक्षमता बी गुटबन्दीको असर र से छानबिन निष्कर्षमा नपुगेर जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बी बिवास टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला जनकपुर धामस्थित जानकी मन्दिरमा पूजापाठ गर्न श्रद्धालु भक्तजनको घुइचो लाग्ने गरेको छ पर्व र मेला महोत्सवमा मात्रै नभई यस मन्दिरमा दर्शनार्थीको दिनहुँ घुइचो हुन्छ धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण यो मन्दिरमा दुई वर्ष वर्षअघि लगाएको टाइल्स गर्मीको बेला तातिने समस्याले मन्दिरमा पूजापाठ गर्ने भक्तजनलाई असुविधा भएको छ भारतको पश्चिम बङ्गालबाट परिवारसहित जानकी मन्दिर आइपुगेकी पुष्पिता गाङ्गुली पूजा गर्ने स्थानसम्म पुग्न सकेनन् चढ्दो गर्मीमा मन्दिरमा लगाइएको टाइल्सले पैताला पोलेपछि उनीहरूले जानकी माताको दर्शन गर्न सकेनन् गर्मी याममा टाइल्स अत्यधिक तातो भएपछि पैतालामा पोल्दा श्रद्धालुहरू छटपटाइरहेका हुन्छन् जानकी मन्दिर परिसरलाई सफा र स्वच्छ बनाउन प्रदेश सरकारले दुई वर्ष अघि टाइल्स लगाएको थियो तर बयालिस डिग्री सेल्सियससम्म पुग्ने तापक्रमको ख्यालै नगरी लगाइएको टाइल्सले भक्तजनलाई असुविधा भएको छ दुई हजार चौहत्तरी सालमा तात्कालीन सभासद मीनाक्षी झाले संसदीय कोषबाट शीतल पेजल भवनको व्यवस्था गरेकी थिइन् अहिले त्यो पनि बेकामै भएको छ मन्दिर परिसरमा जुत्ता चप्पल राख्ने ठाउँ नहुँदा जथाभावी राख्दा हराउने र चोरी हुने घटना सामान्य भइसकेको छ की व्यवस्था होनी चाहिए ताकि लोग इतने दूर से आते हैं तो उन्हें थोड़ा सा रिलैक्स होने का मौका मिले ठीक है उसके बाद जूता वग़ैरह रखने का एक सुविधा होना चाहिए जानके मंदिर को को जानकी मन्दिरको आमदानीको स्रोत भेटी चढना बाहेक विवाह मण्डप जानकी विद्युतीय चलचित्र तथा सांस्कृतिक सङ्ग्रहालय भाडामा लगाइएका सटरहरू छन् मासिक दस लाख रुपियाँभन्दा बढी आम्दानी हुने गरेको मन्दिरको व्यवस्थापन फितलो छ एक त प्रकृति नै यस्तै छ हाम्रो यो बनावबाटै यस्तै छ होइन हामी यसमा भिज्न पनि सक्नुपर्छ अरू कुरा मलाई केही छैन यहाँको सरसफाइ राम्रो हुनुपर्छ मन्दिरको गरिमा कायम राख्न मन्दिर व्यवस्थापन गुठी संस्थान लगायतका सरकारवालाहरू गम्भीर हुन सकेका छैनन् चापाकलहरू छ मन्दिरको पूर्व साइडमा चाहिँ वहाँ पनि छ पानी खाने त्योभन्दा पनि बढी पानी चाहिन्छ भने यसको उत्तर साइडमा ठुलो एउटा सरोवर छ अर्गजा भनिन्छ होइन अब सकेसम्म व्यवस्थापन गरेको छु अब कमी कमजोरीमा यहाँहरूको सुझाव आएपछि त्यसमा पनि सुधार गरौँला जानकी माताको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुविधाका लागि व्यवस्थापकीय सुधारको खाँचो छ कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर जनकपुरधाम धनुषा वनजङ्गल आसपासका सडक र मन्दिरहरूमा बालबालिकाले काफल ऐसेलु लगायत फल, ऐसे फल बेचेको तपाईँले पक्कै देख्नु भएको होला तर प्युठानको स्वर्गद्वारीमा रोल्पा र प्युठानका महिलाहरूले काफल बेचेर घर खर्च चलाएका छन् कतिसम्म भने काफल बेचेरै उनीहरूले प्रति महिना पचास हजार रुपियाँ आमदानी गर्दछन् रोल्पाको रुन्टीगढी गाउँपालिका दुई युवाकी मनकुमारी विक दैनिक छ घण्टा पैदल हिँडेर प्युठानको स्वर्गद्वारी आइपुग्छिन् जङ्गलमा पाकेको काफल बेच्न उनी बजारको खोजी गर्दै प्युठानको स्वर्गद्वारी आउने गरेकी हुन् स्वर्गद्वारीमा आउने भक्तजनलाई काफल चखाउने र केही पैसा आम्दानी गर्ने मनसाय बोकेर दैनिक जसो वाबाट स्वर्गद्वारी आउने मनकुमारीले दिनभरमा काफल बेचेर एक हजारदेखि तीन हजार रुपियाँसम्म आम्दानी गर्छिन् गर्ने हो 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 अब हुने हुने प्युठानको स्वर्गद्वारीमा दैनिक पन्ध्रदेखि बिसजना महिलाहरू टोकरीमा काफल बेच्न बसेका भेटिन्छन् दैनिक तिनदेखि छ घन्टासम्म पैदल यात्रा गरेर उनीहरू काफल बेच्न स्वर्गद्वारी आउने गरेका हुन् प्युठानको कोचिबाङ स्वर्गद्वारी खाला रोल्पाको उवा लगायतका गाउँबाट महिलाहरू काफल बेच्न स्वर्गद्वारी आउने गरेका हुन् दुःख हुन्छ हुन चढ्ने वा खस्ने हो रुखबाट मर्ने हो कि अरबिचले हुने हो कि कस्तो दुःख हुन्छ किन्ने त्यो यस क्षेत्रका महिलाले सिजनमा काफल बेचेर पचास हजार रुपियाँसम्म आम्दानी गर्छन् यहाँका वनमा चैतदेखि पाक्ने काफल जेठसम्म पाइन्छ तर काफलको जति मिठो स्वाद छ त्योभन्दा नमिठो अनुभव उनीहरूसँग छ ज्यानको बाजी राखेर टिपेर ल्याएको काफल कहिलेकाहीँ बिक्री नहुँदा साँझ जङ्गली कापलसँगै घर फर्किनु परेको छ कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी स्वर्गद्वारी प्युठान रुस युक्रेन युद्धको राजनीतिक समाधानको पहलका लागि युरोप भ्रमणमा रहेका चिनिया विशेषदूत ली हुई र युक्रेनका विदेश मन्त्री दिमित्रे कुलेवाच केवमा भेटवार्ता भएको छ लीसँगको द्विपक्षीय बैठकका क्रममा युक्रेनी विदेश मन्त्री कुलेवाले आफ्नो कुनै पनि भूभाग गुमाउने गरी अथवा द्वन्द्वलाई यथावस्थामा रोक्ने गरी शान्ति प्रस्ताव केवलाई स्वीकार्य नहुने बताएका छन् रुसका लागि पूर्व राजदूत रहिसकेका ली युरेसियन मामिला सम्बन्धी चिनिया विशेषदूत हुन् युक्रेनिय विदेश मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै चिनिया विशेष दूत लीसँग रुसिया आक्रमण रोक्ने उपायका बारेमा छलफल गरेको जनाएको छ। समाचार अझै बाँकी छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।